नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भर्खरै नयाँ घरमा सर्नु भएको छ, तर हप्ता दिन पनि नबित्दै अनेकौं घटनाहरू हुन थाल्छन्। आजको श्रृङ्खलामा यस्तै केही सत्य घटनाहरू एकजना श्रोताले लेखेर पठाउनु भएको छ। काठमाडौँको चुनदेवीमा अनि चण्डोलमा घटेको यो घटना उहाँ सम्झिँदा अहिले पनि आत्तिनुहुन्छ रे। सुनौ त्रिकोण टेल्सको 64औं श्रृङ्खलामा श्रोताले पठाउनु भएको सत्य घटना। मेरो नाम सागर चौधरी। यो घटना 14 वर्ष अगाडिको हो र म आफैसँग घटेको थियो। मेरो पुर्ख्यौली घर चितवनमा हो, तर बुवा, आमा, म र भाइ हामी काठमाडौँ बस्ने गर्छौं। हामीलाई बुवाले सानो हुँदा नै काठमाडौँ लिएर आउनु भएको थियो र हाम्रो पढाइ लेखाइ पनि काठमाडौँमै भयो। हामी काठमाडौँको चुनदेवी भन्ने ठाउँमा बस्ने गर्थ्यौं। पहिले म र मेरो भाइ हामी सानो भएको हुनाले हामी चारैजना एउटै कोठामा अटाउँथ्यौं। त्यही भएरै कोठा पनि एउटा मात्रै लिएको थियौं। पछि ठुलो हुन थालेपछि कोठा सानो हुन थाल्यो अनि कोठा सर्नको लागि हामीले अरू कोठाहरू हेर्न थाल्यौं र एउटा ठाउँमा भेट्यौं पनि। हामीले भेटेको नयाँ कोठा धेरै टाढा थिएन। यस्तै हामी बस्दै गरेको चुनदेवीको कोठाबाट 10 मिनेटको दूरीमा थियो। त्यो भेटेको नयाँ घर भने वरिपरि रहेको घरहरू भन्दा अलि पुरानो जस्तो देखिन्थ्यो र एउटा मात्रै तल्ला भएको जहाँ 4वटा कोठाहरू थिए, यस्तो खालको थियो। हामीले 3 कोठा लियौं अनि 4थो कोठामा चाहिँ घरको साहुले आफ्नो पुराना सामानहरू राखेका थिए। त्यस घरको साहु वा भनौं घरबेटी उहाँ भने अन्तै बस्नुहुन्थ्यो र बेला बेला मात्रै घरको हेरविचार गर्न आउनुहुन्थ्यो। हामी 4 जनाको परिवार त्यस घरमा सर्यौं। घर सरेको दिन हामीले सामान मिलाउँदा मिलाउँदै रातिको 12 बजिसकेको थियो अनि बुबाले भइगयो, बाँकी सामानहरू भोलि मिलाउला, अहिले खाना खाएर सुतौं भन्नुभयो। त्यस रात सामान ओसार पसार गर्दा लागेको थकानको कारणले होला सायद हामी सबैजना खाना खाने बित्तिकै सुती निदाइहाल्यौं। अबेर सुतेका हुनाले भोलिपल्ट हामी सबैजना ढिला नै उठ्यौं। गर्नुपर्ने काम त्यही त थियो, आफ्नो सामानहरू यताउता मिलाउने। त्यत्रो धेरै सामान पहिले एउटै कोठामा अटाएको देख्दा अचम्म लागिरहेको थियो। यसपालि भने 3 कोठामा व्यवस्थित पारामा सामान जता जता हुनुपर्ने उतैतिर राख्दै गरेकोले पनि समय लागिरहेको थियो। त्यस दोस्रो दिन पनि हामी फुर्सदले सामान मिलाउन थाल्यौं र बेलुकातिर सामान मिलाइसकी अलि चाँडै नै खाना बनाई खाना खाएर हामी गफ गर्दै बस्यौं। म अनि भाइ हामी एउटा कोठामा सुत्यौं। एउटा पुरै कोठा हाम्रो लागि भएको हुँदा हामीलाई साह्रै रमाइलो लागिरहेको थियो। सुत्नु अघि खाएको खानामा पिरो धेरै भएकोले होला मेरो पेट कटक्क काटेर मध्यरातमा मेरो निन्द्रा खुल्यो। छेउमा राखिएको घडीमा हेर्दा बिहानको 3 बजिरहेको देखेँ। शौचालय बाहिर रहेकोले भाइलाई पनि उठाउँ कि जस्तो लागिरहेको थियो, तर मस्त निन्द्रामा डुबिरहेको भाइको निन्द्रा भाड्न मन लागेन अनि म एक्लै उठी कोठा बाहिर गएँ। म शौचालय भित्र बसी शौचालय गरिरहेको थिएँ। शौचालयको ढोका बाहिर कोही हिँडिरहेको जस्तो आवाज सुने। मैले सोचे म उठेको कारण भाइको पनि निन्द्रा भाडिएर उसलाई पनि शौचालय आउन मन लागेर आएछ कि। शौचालयको ढोकै बाहिर हिँडेको जस्तो पाइलाको आवाज आयो। मैले ओ भाइ पखै, म एकै क्षणमा बाहिर आइहालेँ भनी भाइलाई भने, तर बाहिर भाइले केही उत्तर नै दिएन। शौचालयको ढोकामा बिस्तारै 2 चोटि ढकढक्याएर पाइला दौडिएको आवाज आयो। नजिस्किन, म बाहिर आउनै लागे मैले भने, तर फेरि केही उत्तर नै आएन। 2 चोटि बोल्दा पनि त्यसरी नबोली उटपट्याङ गरेको देख्दा
मलाई लाग्यो कि नयाँ घरमा आएको हुनाले भाइले तर्साउन खोजेको होला। अनि शौच गरिसकी बाहिर आएँ, तर बाहिर कोही पनि थिएन। मैले सोचेँ शौच गर्न हतार भइसकेको थियो होला भाइलाई, त्यही भएर यही छेउछाउमै पिसाब गरिदिएर भित्र गयो होला। बाहिरको र शौचालयको बत्ती बलिरहेको अवस्थामै छाडी म भित्र गएँ। कति छिटो सुतिसकेछ यो, मैले भाइलाई हेर्दै सोच्न थालेँ। अनि किन ढोकामा ढकढक्याउनु पर्यो तँलाई भनी प्रश्न गरेँ। तर भाइ त्यति छोटो समयमै गहिरो निन्द्रामा परिसकेको देख्दा मलाई साह्रै अनौठो लाग्यो। केही उत्तर दिएन। निन्द्राको सास फेराई प्रष्टै सुनिन्थ्यो। म पनि भाइ गहिरो निन्द्रामा डुबिरहेको देखेपछि सुतेँ। भोलिपल्ट बिहान मैले भाइलाई, हिजो राति किन बाहिर पिसाब गरिस्? छिमेकीले देखे भने मार्छन् नि भने। भाइलाई मैले मजाक गरेको जस्तो लागेछ कि खै के लागेछ, फिस्स हाँसेर बस्यो मात्रै। भाइ हाँसेको देखेपछि हिजो राति त्यही हो भन्ने निष्कर्षमा पुगेँ। सोही दिन हामी त्यहाँ सरेको तेस्रो दिन थियो। अघिल्लो दिन भाइ र म विद्यालय नगई बसेका थियौँ र सामान मिलाउने सबै काम सकिसकेका थियौँ। त्यस दिन भने विद्यालयबाट आइसकी हामी आफ्नो गर्नुपर्ने कार्यहरू गरिसकी खाना खाइवरी टिभी हेर्दै बस्यौँ। जाडोको महिना भएकोले हुँदा न्यानोले निन्द्रा लागिसकेको थियो अनि म र भाइ हामी सुत्न गयौँ। त्यस रात म निन्द्राबाट झसङ्ग भई स्वाँ स्वाँ गर्दै बिउझिएँ। छेउैको घडीमा 3:10 बाँकी भनेर देखाइरहेको थियो। पिसाब गर्न शौचालय जाउँ कि जस्तो लाग्यो, तर हिजोको भन्दा चिसो बढी भएको जस्तो लागेकोले म बिहान उठेपछि नै शौचालय जाने सोच गरी निदाउने प्रयास गरेँ। एक्कासी हाम्रो कोठा माथिको छतमा कोही हिँडेको जस्तो आवाज पो सुने। अनि हिँड्दा हिँड्दै एक्कासी फेरि दौडिएको जस्तो आवाज। पुरानो घर भएको हुँदा सिलिङको उचाइ नयाँ घरहरूमा हुने भन्दा धेरै नै कम थियो। त्यही भएर माथिबाट आएको आवाज प्रष्टै सुनिन्थ्यो। बिरालोहरू पो हुन् कि भन्ने सोची म के कुरा सोची पल्टिँदै कतिखेर निदाए पत्तै पाइन। त्यस्तै गरी भोलिपल्ट पनि विद्यालयबाट आई अघिल्लो दिन झैँ खाना खाइवरी भाइ र म टिभी हेर्दै थियौँ। आमाले, भोलि विद्यालय छुट्टी होइन क्या रे, किन यति अबेरसम्म टिभी हेर्छौ हे, सुत्न जाऊ त भन्नुभई गाली गर्नुभयो र भाइ र म हाँस्दै सुत्न गयौँ। मेरो र भाइको लागि भनेर यहाँ सरेपछि छुट्टा छुट्टै पलङ किनिएको थियो। म निदाइरहेको थिएँ। मेरो भाइले मलाई घचघचाउँदै बोलाइरहेको आवाजले म बिउझिएँ। म बिउझिए तापनि म आधी निन्द्रामै थिएँ। भाइलाई पिसाब लागेछ अनि बाहिर शौचालयसम्म साथी हिँड्नको लागि मलाई उठाउँदै रहेछ। म र भाइ बाहिर गयौँ अनि भाइ शौचालय गई शौच गरी बाहिर आयो। मलाई पनि त्यहाँ उभिउन्जेल पेट गडबड भएको जस्तो लाग्यो अनि मैले भाइलाई, ओहो एकैछिन बाहिर कुरै भाइ, मेरो पेट फेरि गडबड भएको जस्तो पो लाग्यो भनी हतारमा शौचालयभित्र गई बसिहालेँ। अनि हतारमा ढोकाको लक लगाउन पनि बिर्सिएछु। फेरि अस्ति सुनेको जस्तै टाढाबाट कोही दौडिँदै शौचालयको ढोकातर्फ आउँदै गरेको जस्तो आवाज आउन थाल्यो। ओइ भाइ, किन दौडेको? मैले भित्रैबाट भाइलाई प्रश्न गरेँ, तर बाहिरबाट केही प्रतिक्रिया नै आएन। फेरि ढोका छेउमा आइसकेको पाइलाको आवाज ढोकामा अस्तिनकै सरह 2 चोटि ढकढक्याएर ढोकाको दायाँतिर दौडिन थाल्यो। म हतार शौचालय गरिसकी बाहिर आएँ। म बाहिर आउन्जेल पनि ढोकाको दायाँतर्फ दौडिरहेको त्यो पाइलाको आवाज मैले प्रष्टै सुनिरहेको थिएँ। तर जब म ढोकाबाट पुरै बाहिर आएँ, बाहिर आउन साथ आवाज एक्कासी हरायो। वरिपरि सुनसान थियो। म बाहेक कोही पनि थिएन। एकछिन त्यो सुनसान रातमा म उभिएर वरिपरि हेरिरहेँ। अब चाहिँ मलाई डर लागेर आउन पो थाल्यो। म हतार भित्र गएँ
भाइ त कतिखेर कोठाभित्र आई पलङमा सुती निदाइ पनि सकेछ। हेर्दै गहिरो निन्द्रामा परिसकेको भाइ त्यो मैले भर्खरै सुनेको पाइलाको आवाज भाइको थिएन भनेर म पक्का भएँ। म मेरो पलङमा गुटुमुटु परेर बसेँ। मुटुले गति लिँदै थियो। बाहिर को हिँडेको रहेछ त भनेर म सोच्दा जिउ सिरिङ्ग भइरहेको थियो। हाम्रो कोठाको झ्याल भएको बाहिर भित्ता तल पेटी थियो र एक्कासी त्यही पेटीमा कोही हिँडिरहेको जस्तो आवाज आयो। मैले मुख छोपेर बसेँ अनि सिरक बिस्तारै हटाई भाइलाई बोलाएँ, तर भाइले केही बोलेन। फेरि सिरकले मुख छोपी भगवानहरूको नाम जप्दै बसेँ। त्यस्तो गर्दा गर्दै कतिखेर निदाएछु पत्तै पाइनँ। भोलिपल्ट शनिबार थियो, बिदाको दिन। मेरो भाइ ढिलासम्म सुतिरहेको थियो। अघिल्लो रात भएको घटना बुबा आमालाई भन्छु भनी म उठेँ। भाइलाई पनि उठाएँ। बुबा र आमा माथि घाम ताप्दै हुनुहुँदो रहेछ। माथि कौसीमा गई मैले बुबा आमालाई यहाँ आएदेखिको राति घटेका घटना ती सबैको बारेमा भने। बुबा आमाले पनि राति राति बेला बेला त्यस्तै सुन्नु भएको रहेछ र यो घरमा तर्साउँछ भनेर थाहा पाइसक्नु भएको रहेछ, तर हामी डराउँछौँ भनेर नभन्नु भएको रहेछ। अनि म झसङ्ग भएँ। मेरो रौँहरू डरले ठाडा भए। दोस्रो रातमा म शौचालय बस्दा शौचालयको ढोका ढकढक्याएको मेरो भाइले होइन रहेछ, त्यो त तर्साएको पो रहेछ भनेर मैले बुझेँ। त्यसपछि बुवा आमाले छिमेकीहरूलाई सोध्नुभयो अनि थाहा भयो कि एकजना कलिलो उमेरकी बच्ची केही समय पहिले छतमाथि खेल्दै दौडिँदै गरिरहेको बेला लडेर मरेकी रहेछिन् र त्यसरी मरेदेखि यो घरमा त्यसै गरी बेला बेला राति तर्साउने गर्ने रहेछ। अनि हामीले सोच्यौँ यो घरमा अब नबस्ने, अर्कै ठाउँतिर कोठा खोजेर सर्ने। त्यस दिन हामी चण्डोल भन्ने ठाउँमा कोठा खोज्न गयौँ अनि एउटा 2 तल्ले घर बन्दै रहेछ, त्यहाँ सोध्यौँ। त्यस घर वरिपरि खोल्सै खोल्सा, रुखै रुख थियो। हामी पहिले एउटा कोठामा भाडामा बस्दाखेरि नै भाइ र म हामी यही ठाउँतिर चरा मार्न भनी आउने गर्थ्यौँ। त्यस घरको साहुले भन्नुभयो कि घरको माथिल्लो तल्ला बुक्ड भइसक्यो, तलको 2 कोठा अरूले भनेका छन्, 2 चाहिँ खाली छन्, लिने भए त्यही 2 कोठा लिनु। बुवा आमाले हुन्छ भनिदिनु भयो। हामी बस्दै गरेको ठाउँबाट छिटो भन्दा छिटो निस्किनको लागि। साहुले चाहिँ घरमा सबै काम सकिसकेको छैन, झ्याल ढोका पेन्ट गरिसकियो, सिसा मात्रै हाल्न बाँकी भएको र 10 दिन जतिमा सबै तयारी हुने अनि आउनु भन्नुभयो। तर हामीले सल्लाह गर्यौं कि बसिरहेको ठाउँमा जे पनि हुन सक्छ। कोठा सरेको दोस्रो दिनमै त्यसरी तर्साउँछ भने अब धेरै त्यहाँ नबसौँ, चाँडो भन्दा चाँडो सरिहालौँ भनेर हामीले सल्लाह गर्यौं। त्यसैले हामीले त्यस 2 तल्ले घरको साहुलाई झ्यालमा सिसा बिस्तारै हाल्दा हुन्छ, हामी पर्सि नै सर्छौँ भनी एडभान्समै केही पैसा दिएर फर्कियौँ। त्यस रात बुवा आमा भाइ अनि म हामी चारैजना एउटै कोठामा डस्नाहरू मिलाएर ठुलो बनाई सुत्यौँ। त्यस रात पनि छतमाथि कसैको पाइला दौडिरहेको जस्तो आवाज आउँदै थियो। हामी सबैजना बिउझी एक अर्कालाई हेरी चुपचाप बसिरह्यौँ। अघिल्लो बेलुकी हामी बसिरहेको घरको साहुलाई फोन गरेर बुवाले बोलाउनु भएको थियो। भोलिपल्ट साहु आइसकेपछि बुबाले सोध्नुभयो, यहाँ तर्साउँछ भनेर तपाईँले हामीले पहिले नै किन नभन्नु भएको? अनि त्यो साहु अलि अप्ठ्यारो मान्दै, तर्साए पनि त्यस्तो नराम्रो केही गर्दैन, खाली राख्नुभन्दा भाडामा दिएको जाति भनेर भाडामा दिएको, नडराउनुहोस् केही गर्दैन भनेर स्पष्टीकरण दिन थाल्यो। बुवाले त्यस्तो भनेर नि हुन्छ काहीँ, हामी भोलि नै सरेर जाँदैछौँ, ल 15 दिनको भाडा लिनुहोस् भन्नुभयो। अर्को दिन बनिरहेको त्यस 2 तल्ले घरको तल्लो तल्लामा सर्ने भनेर बुवाले एकजना 1 रात त्यहाँ बस्नुपर्छ भन्नुभयो।
तर बुबा त्यहाँ जानुभयो भने अहिले तर्साउने घरमा हामी 3 जना मात्रै हुन्छौँ भनेर हामी आत्तियौँ। आमाले बस्नु पर्दैन भन्नुभयो अनि बुबाले ठिकै छ, मान्छे नबसे पनि केही सामान चाहिँ त्यहाँ राखौँ न त भन्नुभयो। बुबा हामी सर्न लागेको घरमा गई केही सामान राखेर आउनुभयो। अनि त्यस रात हाम्रो त्यो तर्साउने घरमा अन्तिम रात रह्यो। भोलिपल्ट गाडी बोलाएर सामान सबै प्याक गरी हामी सर्यौँ। त्यसपछि चण्डोलमा रहेको त्यस नयाँ घरमा सरेपछि रमाइलो लागिरहेको थियो। मेरो विद्यालयमा सँगै पढ्ने धेरै साथीहरूको घर पनि नजिकै थियो। त्यही भएर मलाई त साह्रै नै रमाइलो लागिरहेको थियो। घरको वरिपरि खोल्सै खोल्सा अनि रुखै रुख। बिस्तारै फिनिसिङ हुँदै गयो अनि झ्यालमा सिसा हाल्नुपर्ने सबै ठाउँमा पनि सिसा हालियो। नहालुन्जेल हामीले जेनतेन कागज र प्लास्टिक टाँसेर चलाइरहेका थियौँ। 1 महिना जति भएको थियो। सबै राम्रै चलिरहेको थियो। हामीले 2 कोठा लिएका थियौँ। बीचमा हिँड्ने बरन्डा थियो अनि त्यसपछि अर्को 2 कोठा जहाँ 3 जनाको एउटा परिवार बस्नुहुन्थ्यो। यस घरमा भने शौचालय भित्र नै रहेको थियो। त्यहाँ हामी सरेको यस्तै 40-45 दिन पछिको कुरा हो। त्यस बेला मोबाइल फोन हामी जस्तो विद्यार्थीहरूले खासै बोक्दैन थिए। मसँग चाहिँ सानो पकेट एफएम थियो। राति सुत्ने बेला जहिले पनि गीतहरू सुन्थे। यस्तै ट्रिकन टेल्स जस्तै डरलाग्दो कथाहरू भन्ने रेडियो स्टेसन पनि थियो। त्यो पनि सुन्ने गर्थे। एक दिन एफएम सुन्दै थिएँ। रात छिप्पिँदै थियो। छिप्पिँदै गरेको रातसँगै रेडियो स्टेसनको चहल पहल पनि घट्दै थियो। बिस्तारै सबै स्टेसनहरू त्यस रातको लागि बन्द हुँदै थिए अनि मलाई पनि निन्द्रा लागेको जस्तो हुन थालिसकेको थियो। यसो घडी हेरेको रातिको 11:55 बजिरहेको रहेछ। अब सुत्नु पर्यो भनी एफएमलाई साइडमा राखेर शौचालय गएर आएँ। शौच गर्दा वर्दा 5 मिनेट गई कोठामा आइपुग्दा ठ्याक्कै 12 बजिरहेको थियो अनि घुटु घुटु पानी पिएर पलङमा पल्टिएँ। म पल्टिएको केही सेकेन्डमै यस्तै 1 मिनेट जति मात्रै भएको थियो होला। घरभित्रै रहेको त्यस शौचालयभित्रबाट कसैले मेरो नाम लिएर मलाई सागर सागर भन्दै गरेको आवाज सुने। त्यस घरमा 1.5 महिना बसिसकेको हुनाले कोठामा बस्दा आवाज कताबाट आएको भनेर मलाई प्रष्टै थाहा हुन्थ्यो। त्यो आवाज शौचालय भित्रैबाट आइरहेको थियो। सुरुमा त एफएम धेरै सुनेर कान पो बजिरहेको हो कि जस्तो लाग्यो। टाउको तकियाबाट उठाएर एकछिन हलचल नगरी बसिरहे, ध्यान दिएर सुन्नको लागि। तर फेरि त्यही आवाज। कोही केटीले बोलाइरहेको जस्तो सुनिरहेको थियो त्यो आवाज। मैले मेरो टाउको ढोकातिर फर्काएर हेरिरहेँ। अन्धकारमा मेरो ध्यान ढोकातिर नै थियो। फेरि आवाज आयो। बाहिरबाट कतै आमाले त बोलाउनु भएको होइन भन्ने सोची फेरि राम्ररी सुन्ने प्रयास गरेँ। यसपालि भने शौचालय भन्दा धेरै नजिकबाट आएको जस्तो लाग्यो त्यो आवाज। अनि मैले सोचेँ, आमाले बोलाउनु भएको भए त त्यसरी सागर भनी नाम मात्रै लिएर बोलाउनु हुँदैन थियो अनि ढोका पनि ढकढक्याउनु हुन्थ्यो। तर त्यो आवाज भने सागर मात्रै भनी बोलाउँदै थियो। अब भने अघिनको भन्दा झनै नजिक भएको जस्तो आवाज आयो। साह्रै नै डर लाग्न थाल्यो र अनौठो पनि लागिरहेको थियो। किनभने त्यो आवाजमा केही बदलाव नै थिएन। हरेक चोटि एउटै जस्तो सुनिन्थ्यो। हरेक चोटि बोलाएपछि 2 सेकेन्डपछि फेरि बोलाउँथ्यो। ठ्याक्कै 2 सेकेन्डको मात्रै अन्तराल। तर पहिलेको भन्दा बिस्तारै नजिक आइरहेको जस्तो सुनिन्थ्यो त्यो आवाज। एकदम ध्यान दिएर मैले सुनिरहेकोले होला, घडीको टिक टिक आवाजतिर मेरो ध्यान गयो।
यसो छेउैको टर्च लाइट बालेर घडीतिर हेरेको 12:08 गइसकेछ। 8 मिनेटसम्म त्यो आवाज 2 सेकेन्डको अन्तरालमा शौचालयभित्रबाट आई नजिकिँदै पो रहेछ। आवाज हरेक 2 सेकेन्डमा ठुलो ठुलो हुँदै थियो। सागर, मेरो पलङसँगैको अर्को पलङमा सुतिरहेको भाइ यस्तो ठुलो आवाज सुनेपछि त उठ्नु पर्ने हो। मेरो भाइ मात्रै होइन, कोठा छेउमा रहेको कोठामा सुत्नु भएको मेरो आमा बुबा र अर्को कोठाको छिमेकीहरू, उहाँहरू सबैले सुनि बाहिर आउनु पर्ने हो त। तर ढोका खोलिएको वा अरू कोठामा मान्छेहरू बिउजिएको जस्तो केही पनि सुनिरहेको थिएन। मलाई लाग्न थाल्यो कि त्यो आवाज मैले बाहेक अरू कसैले पनि सुनिरहेका थिएनन्। मेरो कन्सिरीबाट चिट चिट पसिना आउन थालिसकेको थियो। सागर, यो पालि झन भाइ र म सुतेको कोठाको ढोक्कै बाहिर मुख टस्याएर बोलेको जस्तो सुनिरहेको थियो। सागर, यसपालि चाहिँ अलि भारी आवाज जस्तो लाग्यो, अलि रिसाएको हो कि जस्तो। सागर, मलाई डर र त्रासको भावनाले साह्रै नै पिरोल्न थालिसकेको थियो। सिरकले दुवै कान छोपेर बेसरी थिची बसेँ, तर त्यो आवाज अझै सुनिरहेकै थिएँ। सागर, छेउमा राखिएको एफएम अन गरेर कानमा इयरफोन लगाई पुरै आवाजमा बजाएँ। तर प्राय सबै एफएम स्टेसन बन्द भइसकेको हुँदा केही पनि बजेको थिएन। केही समय खोजेपछि एउटा स्टेसनमा केही बहसको कार्यक्रम आइरहेको थियो। सायद त्यो कार्यक्रम दिउँसो रेकर्ड गरिएको थियो होला। पुरै आवाजमा त्यो भए पनि बजाएर सिरकले कान थिचेर बसेँ। सागर, तर त्यो केटीको आवाज अलिकति पनि कम भएको थिएन, अझै 2 सेकेन्डको अन्तरालमा आइरहेकै थियो। टर्च लाइट बालेर घडीमा तेर्स्याएँ। 12:30 बजिरहेको रहेछ। सागर, आवाज आइरहे तापनि कसो कसो मैले एफएममा ध्यान मोड्न सफल भएँ र केही समयमै म निदाएँ। एकैचोटि बिहान आँखा खुल्यो। मेरो आँखा खुल्ने बित्तिकै म हतार हतार उठिहालेँ र म उठ्ने बित्तिकै भाइलाई, "ओ भाइ, तैँले हिजो राति केही आवाज सुनेनस्?" भनेर सोधेँ। भाइले सुनिन भनेर टाउको हल्लायो। अर्को कोठामा बस्ने दाइहरूलाई पनि सोधे। उहाँहरूले पनि बोलाएको छैन भन्नुभयो। अनि आमालाई गएर सोधे, "आमा, तपाईँले मलाई राति बोलाउनु भएको थियो कि?" आमाले बोलाउनु भएको थिएन भन्नुभयो। अनि सोध्नुभयो मैले किन सोधेको भनी। मैले गएको राति सुनेको र मैले गरेका सबै प्रयासहरूको बारेमा भनिदिएँ। यस्तो यस्तो सागर भनेर बोलाउँदै थियो भन्दै। अनि मैले भन्दै गर्दा बिचमा आमाले आत्तिँदै, "तैँले केही जवाफ त फर्काइनस् नि?" भनेर प्रश्न गर्नुभयो। मैले केही बोलिनँ भनेर उहाँलाई उत्तर दिएँ। आमाले ढुक्क भएको महसुस गर्दै लामो सास फेरि भन्नुभयो, "त्यसरी बोलाएको बेला कहिले पनि जवाफ फर्काउनु हुँदैन, नत्र सँगै टाँसिन्छन्। केटालाई केटीको आवाजमा बोलायो भने किचकन्याहरूले बोलाएको हो। त्यही भएर उत्तर दिनु हुँदैन है, नभए पछि छोड्दैनन् अनि मारेर सँगै लैजान्छन्।" त्यस दिनदेखि बुबाले मलाई हनुमान चालिसा र खुकुरी दिनुभयो अनि सुत्ने बेला सिरानी मुनि राखेर सुत्न लगाउनु भयो। त्यस दिनदेखि फेरि कहिले पनि त्यसरी बोलाएको मैले सुनिनँ। तर बेला बेला आमालाई बुबाको आवाजमा र बुबालाई आमाको आवाजमा बाहिर झ्यालको छेउबाट बोलाएको सुन्नुहुन्छ रे। तर अहिले धेरै भयो त्यस्तो कसैले पनि सुन्नु भएको छैन। हामी अझै पनि त्यही घरमै बसिरहेका छौँ। अर्को कोठाको दाइहरू पनि त्यही घरमै बस्नुहुन्छ। त्यस रात मैले सुनेको त्यो आवाज अहिले पनि सम्झनामा ताजै छ र म अहिले पनि बेला बेला सोच्ने गर्छु, यदि त्यस बेला मेरो नाम लिएर बोलाइरहेको बेला
मैले प्रतिक्रिया जनाएको भए, मैले उत्तर दिएको भए, के मेरी आमाले भन्नुभएको झैँ त्यो भूत वा भनौँ त्यो किचकण्डी त्यसले मलाई मार्ने थिए होली? यो सम्झिँदा अहिले पनि मलाई डर लागेर आउँछ।